शाहको ब्लगमा फेरि पनि स्वागत छ र आज कोही नयाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हाल्नु होला है त र म आज बाहिर जाँदैछु मुवाले लिएर बाहिर भन्नाले पनि मेरो घरदेखि त हाम्रो घरदेखि नजिक नै हो हामी पार्लर जाँदैछौँ जुरी दाईको पार्लर हो त्यो चाहिँ जुन हाम्रो दादा रेगुलर जाने गर्छ आफ्नो हेयर स्टाइलहरू होइन कपाल मिलाउनुदेखि पार्लरको कामहरू त्यही गर्छ र हामी पनि आज त्यहाँ जाँदैछौँ मुवाको पनि अलिकति सेतो सेतो हुन्छ नि त कपाल सो त्यसलाई चेन्ज गर्न र मेरो पनि अलिकति ड्यामेज भएको छ के गर्छु मलाई पनि थाहा छैन अब हाइलाइट गर्छु या कलर गर्छु त्यही गरेर देखाउँछु हजुरहरूलाई मुवा पनि यहाँ रेडी भइसिन्छ यता आइसियो ल आज हामी जाँदैछौँ नमस्कार हामी जाँदैछौँ कस्तो हुन्छ होइन त्यही गरेर देखाउँछौ बिफोर आफ्टर चेन्ज कस्तो हुन्छ है त हेर्नुपर्छ ल ओके त्यही गरेर भेट्नुपर्छ इन्ट्री गर्नु यति गर्छ यहाँ चाहिँ सेनिटाइजर लाउनु पऱ्यो हेलो नमस्ते सेनिटाइजर लगाइहालौँ दुइटै हातमा आज हामी जुरी दाइकोमा छौँ पार्लरमा र यहाँको सर्भिसहरू अब हामी लिन्छौँ ब्ल्याक मात्रै होला नि साइनिङ नेचुरल ब्ल्याक प्लस साइनिङ गर्नु बर्गन्डी कलर
Juri Unisex Parlor हाम्रो नया बानेश्वर मिन भवन ठुलो खरिबोट बनाएको छ सबै जनाहरु आएर सेवा लिन सक्नुहुन्छ हाम्रो वहा हुनुहुन्छ विशेष गरी थैंक यू सो मच Juri दाई एकदमै राम्रो सर्भिस र हाम्रो यहाँ सर्भिस दिने हुनुहुन्छ हाम्रो फेरि अर्को मोनाजी हुनुहुन्छ मोनाजी वहा चाहिँ हामीलाई राम्रो सर्भिस दिनुभयो थैंक यू सो मच थैंक यू It's my pleasure. Okay, so it's a cost like the service. I think I'm going to give you a service. I'm going to give Thank you so much. It's my pleasure. I'm going to give you a service. Thank you. I'm going to give you a service. I'm going to give you a service. I'm going to I'm going to go to the house. I'm going to go to the house.